इलाका खबर निरन्तर खोज र खबरदारी। दर्शकबिन नमस्कार, इलाका खबरमा हजुरहरूलाई स्वागत छ। बागलुङ जिल्लाको सदरमुकाम बागलुङ बजारमा एउटा यस्तो पीडादायी घटना घटेको छ जुन घटनाले पीडित परिवार लगायत आफन्तजनहरूमा आँसुको भेल बगाएको छ। बागलुङ जिल्लाको वार्ड नम्बर 10 की एउटा युवती जो दिल्सा भण्डारी उमेरले परिपक्व नहुँदै विवाह गर्छिन्, उनी बागलुङ जिल्लाकै काँटेखोला गाउँपालिकामा उमेरै नपुगेकोसँग विवाह गरेको हुनाले उनीहरूलाई बाल विवाहको संज्ञा दिइन्छ। तर पनि पटक पटक उनीहरूको बाल विवाह हुँदै गर्दा पनि पटक पटक झैझगडा भएको कुरा जनगुनासोहरू पनि हामीहरूमा सर्वविदितैछ। पीडित परिवारका आफन्तजनहरू माइती पक्षहरू गएर पटक पटक केटाको घरमा गएर मिलाउन कोसिस गर्छन्, प्रहरी प्रशासन लगाउँछन्। तर पनि केटाको केटीहरूको घर परिवारबाट त्यति सन्तुष्ट नभएको हुनाले उक्त घटनाको सेरोफेरोमा रहेर विस्तृत विवरण बुझाउनको लागि धौलागिरी अञ्चल अस्पतालमा आइपुगेका छौँ। म एउटा छोरीको आमा हो, म विदेशबाट आएको, मेरो छोरी मारे, भोटमा आउने आलामा ला मलाई भोट दिनुहोस्, रुखमा दिनुहोस्, घन्टीमा दिनुहोस्, रुख चिन्हमा दिनुहोस्, सूर्यमा दिनुहोस् भन्दै हामीसँग हजुर हजुर गर्न आउने। अहिले मेरो 17 वर्षको छोरी मारिँदाखेरि हजुर तपाईँको छोरी कसले मारे भनेर निरन्तर खोज र खबरदार। Yeah.
I'm
म एउटा छोरीको आमा हो, म विदेशबाट आएको, मेरो छोरी मारे, म नाम पनि भन्छु, यहाँ कट हुन हुँदैन है, म मिडिया म सुन्न पाउनुपर्छ। त्यो 18-19 वर्षको त सुशान्त थापा भन्ने कार्यवाला गाउँपालिका छ के छ है, पहिला मेरो माइत नजिकैको हो त्यो। त्यो 18-19 वर्षकाले जबरजस्ती अपहरण शैलीमा मेरी छोरीलाई अलरेडी पेटभित्र बच्चा भुँडी बोकाएर उसको घर परिवार आएर लगे। राति मध्यरातमा बाउ आमालाई थाहा छैन लगे। अलरेडी पेटमा बच्चा छ, हामी गाउँघरमा बसेको मान्छे हो, हाम्रो पनि इज्जत हुन्छ। अब पढे लेखेको केटा सक्षम सासु ससुरा होलान् भन्ने भयो, बुझेर हामीले राम्रै छ भनेर छोडियो। बिहे गरेको 3 दिन नहुँदैबाट मेरी छोरीलाई दबाब दिन थालियो, यो बच्चा फाल, बच्चा फाल्नलाई यो हस्पिटलमा ल्याएर एडमिसन गरियो। यो हस्पिटलमा जटिल केस भए अरे, पहिला भर्ना गर्दा जटिल केस भएन अरे, भिडियो एक्सरे गर्दा पनि जटिल केस भएन अरे, अनि त्यसपछि नानीलाई पोखरा रेफर गरियो है। म बोल्दा मिस्टेक गरेको कुराहरू तपाईँहरूले कट गर्न सक्नुहुन्छ। र अर्को कुरा, नानीलाई पोखरा लै मबाट पैसा धुत्ने काम गरियो, मैले पैसा पनि पठाएँ। हत्याराको त उजेलीको नाममा र त हत्यारा सुशान्त भन्ने त्यो जयँ भन्ने खातेको नाममा पठाएको छ है। मिडियाभरि तपाईँहरूले देख्नुभएको होला, उसको नन्दाले भोइस चढेको, भोइसहरू डिलिट गर है खातिनी, लास अझै जलाएको छैन, गाउँको मान्छे कसैले थाहा पाएको छैन, त लास नजलाउन्थेल, यहाँ गाउँमा थाहा पायो भने तमासा हुन्छ, अलरेडी भाइरल छ। अब कुरा आयो, मारिसके है, नानीलाई घरमा मारिसके, माइत गएको छोरीलाई जबरजस्ती 12 बजे घरमा आउनुपर्छ भनेर किन बोलाइयो? यदि मेरी छोरी मर्थे भने, माइत गए पनि उसको मनमा पीडा हुन्थ्यो भने, माइतको दैलामा मर्थे, जबरजस्ती घरमा ल्याइयो, 3 दिनसम्म बन्द बनाइयो। फोनमा बोल्न पनि मैले बोल्न त बोल्यो, तर मेरो नानी डराएर लुकेर छिपेर बोल्नुपर्ने बाध्यता भयो। बोल्दै थिए उस टाइम, मार्ताको 2 घन्टा पहिला मसँग बोल्दै थिए, बोल्दा एउटा लुगा छ, त्यसपछि मारिसकेपछि कपडा चेन्ज गरेर हस्पिटलसम्म लास किन ल्याइयो? त्यो हस्पिटलमा मरेको लासलाई ट्याक्सी त्यो रिक्सा ड्राइभर को हो, अहिलेसम्म ऊ अनुसन्धानमा परेको छैन, त्यो माग मैले आज राखेको छ है। त्यो रिक्सा ड्राइभरले मरेको लास उठाएर किन ल्यायो? यो हस्पिटलमा मरेको लासलाई यो हस्पिटलभित्र छिर्न दियो कि दिएन, त्यो मलाई थाहा छैन, नानीको ड्याडीलाई थाहा होला। हस्पिटलमा ल्याइसकेको लास ल्याउँदाखेरि यहाँको मान्छे पनि बोल्न सक्छ, नानी अलरेडी मरिसकेको छ। त्यसपछि पुलिस प्रशासन बोलाइयो, मरेको लास घरमै झुन्डिएको हो भनेर उनीहरूले आरोप लागेको छ, मरेको लास झुन्डिएको थियो भने सलको पासो किन काटियो? क्वेसनमाथि क्वेसन छ कि यहाँ, हामी बच्चाको बाबुआमा हो, छोरी मरेपछि हामी पीडित पछि बोल्न पाइन्छ, अपराधी आफू जोगिन ऊ पनि बोल्छ, मैले मारेको होइन भनेर बोल्न सक्छ, हामीसँग प्रुफ अलरेडी छ नि त, प्रुफले बोल्ने हो, बिना प्रुफ कसैको छोराछोरीलाई हामीले आरोप लाउन मिल्दैन, तैँले मारिस मेरी छोरी भनेर उहाँलाई आरोप लाउन मिल्दैन, तपाईँलाई आरोप लाउन मिल्दैन। जसको घरमा मेरी छोरी सुरक्षित छैन भन्ने कता कता हामीले सुनियो, नानी त्यहाँबाट निस्कन जोड पनि गरे कि हो, बन्धक बनाइयो। 3 दिनदेखि त्यो दिन बजार आउँछु भनेर नानी कपडा पठाउँदै थिए, पट्याएका कपडा पनि टेबलमा छाँटे, मुसुल्का उठाउन गएको पुलिसहरूलाई पनि नानीको ड्याडीले यो मुसुल्का उठाए, यहाँ फोटो खिच, यहाँ फोटो खिच, अपराध अनुसन्धानको त्यो इन्सपेक्टरको नाम मलाई थाहा छैन, त्यसलाई म चिन्छु। त्यसपछि
नानी तपाईँको नानी झुन्डेर सुसाइड गरी भनेर बाउलाई खबर गरियो, बाउ त मरेको लास छ घरबाट लास ल्याउँदाखेरि अहिले के अरे मरे यहाँ हस्पिटलमा ल्याउँदा नाति चाहिँ सुसाइड गरेको गर्न लगाएको थियो हामीले पासो काटेर ल्याएको भनेर किन भनियो। कानुन छ, प्रशासन छ नि त, यो प्रशासन मरेको छैन, प्रशासनलाई खबर किन गरिएन? त उजेली थापा भन्ने मेरो उमेरकी छ है, त्यो हत्यारा हो मेरो उमेरकी छ। मैले भनेको थिएँ उसलाई यसरी रोएर, हे सम्धिनी मेरी छोरीलाई जातिवृत्ति अन्याय र अत्याचार नगर्नुहोस्, मेरी छोरी मन परेको छैन भने उसको बच्चा जिम्मा लगाइदिनुहोस्, सक्नुहुन्छ 2 महिनासम्म मेरो छोरीलाई सही सलामत राखिदिनुहोस्। मैले बिन्ती बिसाएको थियो, मैले त्यो बिन्ती बिसाएको भिडियो भोइसहरू तो जङ्गे थापा भन्ने कोर्सियामा छ उसलाई पनि भनेको थियो। मैले भोइस छोड्यो, मेरी छोरी कुट्यो पिट्यो भनेर जब रोएँ, त्यसपछि आफ्नो बाउलाई बोलाएर बुझ्न पनि गएको थियौँ हामी त्यहाँ। त्यही बेलामा बुझ्न गएको बेलामा मेरी छोरीको आँसु आज मैले यसरी गुमाउनु पर्थेन, त्यति बेला हामीले ल्याउन सकेन, किनभने उसको पेटमा अलरेडी बच्चा छ भन्ने कुरा हामीले सुनिएको थियो। नानीले म 2 महिना भइसक्यो मम्मी मिन्स भएको छैन भन्थे, त्यसपछि हामीलाई थाहा छैन। दबाब चाहिँ बच्चा फालफाल भन्ने दबाब आइरहेको थियो कि, अनि जबरजस्ती एउटा बच्चा फालिसक्यो, फेरि बच्चा जब उसलाई म बोल्नै पर्ने हुन्छ, उसलाई सुत्न मन लाउँदा मेरी छोरी युज हुन्छ, उसलाई पैसा चाहिन्छ, मेरो माइतीतिर मेरो 14 वर्षको छोरालाई पैसा ले, उसको आमाले धरी मलाई इसेवेमा तिम्रो मम्मीले पैसा हाल्न लाउन, 300 रुपियाँ भए पनि छ भने धेरै, छैन भने इसेवेमा 300 रुपियाँ भए पनि पैसा हाल्न लाउन भनेका म्यासेजहरू हामीसँग छन्। अर्को कुरो मैले भन्नै पर्छ, मेरो नानीले जुन आइडी चलाउँथे नि त्यो आइडीमा मसँग गरेका भोइस म्यासेजहरू डिलिट भएको छ अरे भन्छन्, मैले सर्च गर्दा पनि केही पनि छैन है। मसँग बोलेका, उसको बाउसँग बोलेका, मर्दाका दिन लेखेका म्यासेजहरू कता गए? पुलिस प्रशासनले छलफलमा मलाई त्यहाँ लयो, लैसकेपछि पुलिस प्रशासनले भने तपाईँको छोरीको चाहिँ आज पोस्टमार्टम हुन्छ, पोस्टमार्टम गर्नभन्दा पहिला मैले लास हेर्नुपर्छ भनेपछि त अपराध अनुसन्धानका मान्छे डिएसपी एसपीको घुम ए मलाई थाहा छैन, म को को थिए 2 जना 3 जना मलाई थाहा छ, यिनीहरूलाई म बोलाउनु पर्छ भने पनि बोलाउँछु, मिडियाले खिच्न मिल्छ भने तपाईँले खिच्नुपर्छ। त्यसपछि मैले हामी यहाँ आयौँ, मलाई यहाँसम्म ल्याइयो, मेरो नानीको ड्याडी भित्र जानुभएको थियो, जाँदा जाँदै पोस्टमार्टम गर्ने यहाँको डक्टरहरूलाई फोन आयो अरे, हिँड्दै हुनुहुन्छ नानीको ड्याडी, फोन आयो अरे तपाईँको छोरीको पोस्टमार्टम हामीले गर्न सक्दैनौँ। यो चालखेल हो कि होइन? यो मिडियाले यहाँको प्रशासनले सबैले, मैले पत्रकार सम्मेलन पनि गर्न सक्छु है, आजको पोस्टमार्टमको रिपोर्ट के हुन्छ त्यसपछि? अनि त्यसपछि म यो सिटमा बस्यो, यहाँ पुलिसहरू टन्ना छ, पीडितहरूलाई न्याय दिने पुलिस प्रशासन हो कि हत्यारालाई जोगाउने पुलिस प्रशासन हो? मेरो क्वेसन यो पनि छ। यहाँ आइसकेपछि त्यो दिन त्यतिकै भयो, छलफलको लागि ल के अरे मिटिङ बस्नु पर्यो, त्यहाँ मलाई बोलाइएन। यहाँ यतिसम्म छल र कपट छ कि मेरो नानीको ड्याडीले पनि यो जारी बुझ्ने बेलामा यो पुलिस प्रशासनले जारी पनि बुझ्न मानेन अरे, जब म विदेशबाट आएँ दर्ता गरेन, म आउँदाको दिन मात्र दर्ता गरियो, 3 दिनमा दर्ता गरियो, म आएर मसँग त्यो इन्सपेक्टर, त्यो अपराध अनुसन्धानको इन्सपेक्टरले अर्को त कुन चाहिँ यो मसँग राम्रो बोल्यो नम्र बोल्यो, अर्को चाहिँ मसँग ठाडो क्वेसन राख्यो, तपाईँको बच्चा के अरे ऊ रहेछ अरे नाबालिका रहेछ, बिहे गरेर जाँदाखेरि तपाईँले के हेर्नु भयो? हामी गाउँघरमा समाजमा गाउँघरमा बसेको मान्छे, हाम्रो आफ्नै रीतिरिवाज, आफ्नै परम्परा, आफ्नै इज्जत हुन्छ, इज्जतको मान मर्यादाको ख्याल गर्नुपर्छ, किनभने हामी पनि त्यो ठाउँमा बाँच्नुपर्छ। 3 महिना 4 महिनाको बच्चा छ, त्यो बच्चा लगाएर छोरीलाई फर्काएर लयो भने त्यसको बाउ खोज्न कहाँ जानु? सारा जिन्दगी जिउनु पऱ्यो नि त, बाबुआमाले जिउनु पऱ्यो, समाजले जिउनु पऱ्यो, विशेष गरी मेरो नानीले जिउनु पऱ्यो, भोलि त्यो बच्चाले मेरो बाउ खायो भने जवाफ के दिनु? होइन हो कि होइन भन्नुहोस् त, जवाफ दिनुपर्ने भएको भएर त्यसपछि हामीले ठिकै छ लभ गरे बिहे गरे, 2 जना नाबालिका छन्, उभिन ऊ बाँच्न सक्दिनँ भन्ने भइसकेपछि ल गरी खाऊ भनेर हामीले छोडेको हो। बाबुआमाले केयर नगरेको होइन, म विदेशमा भए पनि मेरो नानीसँग नाउन स्टप मैले गर्थेन, मेरो फोन गर्ने बानी छैन, मेरो नानीले आफै मलाई एनी टाइम फोन गरेर पकाउन लाए पकाउँदैछु, खाना लाए खाँदैछु, जब सासूले बाँध्नलाई मेरी छोरीले, मेरी छोरी कौवाको फुल चोर्ने छोरी हो, फोन यस्तोमा लुकाएर पुरा मलाई उता आवाज सुनाउँथे, आज यस्तो दिन आउँछ भन्ने थाहा पाएको भए त त्यो बाजेको कतिपय त भाइरल छ है, मेरी छोरीले पठाएको को कोलाई पठाएको त्यो सबै पोस्ट गरिरहेछन्,
जस्तो सासु बाजेको पनि आज यस्तो दिन आउँछ भन्ने थाहा भएको भए त के थियो र एउटा के अरे दुनियाँले पाइरहेको छ नि त बिना बाउको बच्चा नि पाएको छ बाँचेकै छन् के अरे मन बलियो गराउ छोरी ल हिँड भन्थ्यो नि त मैले यो दिन आउँछ भन्ने थाहा पाएको भए मैले लान्थ्यो त्यतिखेर समाजमा बसेको समाजको डर लायो डर मान्नु पनि पर्यो हाम्रो पनि जिन्दगी कति छ कति छ छोरीको जिन्दगी त सिङ्गो छ बल्ल 17 वर्ष कि भई अझ 18 वर्ष लागिसक्ने त्यसपछि त्यो मलाई एउटै क्वेसन गर्न मन छ कि पोस्टमार्टम रिपोर्टको एन्सर के आउँछ अनि त्यसपछि बल्ल मैले यहाँको प्रशासनहरूलाई क्वेसन राख्न मन छ र मैले यही बागलुङ जिल्लाको यो संसद बनेको हो उहाँको नाम थाहा छैन उहाँलाई भोट हामीले दिएर जिताएर संसद बनाएको हो भोटमा आउनेवालामा ल मलाई भोट दिनुहोस् रुखमा दिनुहोस् घन्टीमा दिनुहोस् अनि त्यहाँबाट मलाई यो के भन्छ रुख चिन्हमा दिनुहोस् सूर्यमा दिनुहोस् भन्दै हामीसँग हजुर हजुर गर्न आउने अहिले मेरो 17 वर्षको छोरी मारिँदाखेरि हजुर तपाईँको छोरी कसले मारे भनेर पहिले तँ संसद किन आएन तँ मेयर किन आएन मैले बिहान मेयरलाई दुईचोटि फोन हानेको छ त्यसले मेरो फोन किन काट्यो मेरो क्वेसन हो यो यहाँ भएका यी चल्दा बल्दा होनार मान्छेलाई है मेरो फोन काटेको छ गल्ती गरेको मान्छेलाई गल्ती गरिस् भनेर सुनाउने हो रवि लामिछानेसम्म पनि यो मिडियातिर युट्युबतिर पनि हालिदिनु रवि लामिछाने जनताको रक्षक हो भनेर सारा जनताले जिताएर चितवनवासीले जिताएर गृहमन्त्री बनाएको छ त गृहमन्त्री बनाउन हाम्रो पनि हात छ हामीले पनि प्रोत्साहन गरेको हो नयाँ सुशासन ल्याउँछ कि हामी जस्ता दुःखी पीडितले न्याय पाउँछौँ कि भनेर गृहमन्त्री बनाएको हो आशा मेरी छोरीको यत्रो संसार के त्यसले नसुनेको होला मेरो आवाज के त्यो त्यो समक्ष नपुगेको होला यो गृहमन्त्रीसम्म पुगोस् र यो सरकार बनाउने त्यो के हो त्यो पर्सन्टले के भन्छन् त्यो समक्ष नि पुग्नुपर्छ हाम्रो आवाज सुन्ने कोले हामी जस्ता आमा के सधैँ रोएरै बस्नुपर्ने हो हाम्रा छोरी यसरी नै मारिने हुन् के हत्याराले चाहिँ न्याय पाउने पीडितले चाहिँ न्याय नपाउने हो यो पुलिस प्रशासनले कतिसम्म खेल खेलेको छ त्यो एउटा कालो कालो छ है त्यो पुलिसको नाम त डिएसपी हो कि के हो अरे त्यसले चाहिँ इन्टरभ्यू पनि दिएको रहेछ लुकेको खबरलाई है म तपाईँ एउटा जानकारी गराउन चाहन्छु इन्टरभ्यू दिएको कुराहरू अनि अब के सोधेको थियो है कता कताबाट त्यो लुकेको खबरले पोस्ट गरेछ त्यो इन्सपेक्टरले चाहिँ त्यो डिलिट गर्न लगाएको छ यो जानकारी पनि तपाईँहरूलाई गर्न लगाउँछु मैले चाहन्छु अनि त्यसपछि यहाँ सरकार यतिसम्म भएको छ कि यतिसम्म कि होइन हत्याराले चाहिँ चालखेल गर्न पाउने पैसा पेलेर पनि ऊ चाहिँ अपराधी उम्कन पाउने रे हामी पीडितले चाहिँ न्याय नपाउने हो हामी न्याय पाउनको लागि के बागलुङको जनता पोखराको जनता काठमाडौँ जानुपर्ने यो नेपालमा न्याय पाइन्न हामी आफ्नो जिल्लाका मान्छेले आफ्नो जिल्लामा न्याय पाइन्न भने न्यायको लागि कहाँ जानुपर्ने यो गृहमन्त्रीले जवाब दिनुपर्छ हामी चाहिँ कहाँ जाने यो ठाउँको मेयरले पनि जवाब दिनु पर्यो यो ठाउँको उपमेयर अनि त्यहाँबाट यो के हुने नि सानातिना उहाँ पनि एउटा पदमा बस्नुभएको छ है बागलुङ नगरपालिकाको तपाईँ पनि बोल्नुहोस् अबका कुरा तपाईँ बोल्नुहोस् मेरो नानी त्यो घरमा कति सुरक्षित थिए भन्ने कुराहरू तपाईँले पनि भन्न सक्नुहुन्छ सायद मेरो नानी त्यतिखेर त नानीको ड्याडी जाँदाखेरि को गएको छन् उनीहरू पनि छन् बिहे गरेको दिनदेखि म खुसी छु भनेर मेरी छोरीको अनुहार कहिले उजेलो भएन विद्या मन्दिरमा 11 मेरी छोरीले म्यानेजमेन्ट विषय लिएर पढ्दै थिइन् यति ट्यालेन्ट कि म आफै छोरी हो मैले प्रशंसा गरिरहनु पर्दैन मेरी छोरी रूपमा राम्रै थिए कि के थिए भनेर बुझ्न सक्नुहुन्छ यो मिडियामा एउटा यो खातेका यो हत्याराका सन्तानहरूले कमेन्ट दरी गरेको छ कि छोरी पनि कतिले हुनु पर्यो अरे त उजेली थाहा पनि कतिले हुनु पर्यो नि त कतिले भएको भए हुन्थेन त्यो हत्याराको सासु त आमा त्यो कतिले भएको भए आज अलिकति बुझिदिएको भए छोरी पनि बुहारी हो बुहारी पनि छोरी हुन् भनेर बुझिदिएको भए आज यो दिन आउँथेन त हेर्दाखेरि त त्यो लाग्छ कि चस्मा लगाएर टलक्क टल्केर हिँड्छ त्यसको मन चाहिँ त्यसको मान्छेको जस्तो त्यसको अनुहार कालो छ नि त्यसको मन पनि कालो रहेछ कि होइन भने यहाँ जातिपातिका कुराहरू सुन्नुहोस् है हामी छेत्री बाहुन भयौँ रे कतिपय मगरवासी नि हुनुहोला दलित नि हुनुहोला दलितमा के अरे दलित ठकुरी छेत्री बाहुन हामी चाहिँ मान्छे होइन अरे मगर मात्र मान्छे हो अरे क्या त्यसले भनेको त्यो यहाँ जातिपातिको कुरो पनि आएको छ कि काटेपछि रगत सबैको रातो हुन्छ काटेपछि सबैको रगत रातो आउँछ मगरको मान्छे म
मरेको छ भने मगरले न्याय पाउनुपर्छ, छेत्री बाहुन दलितको बच्चा मरेको छ भने दलितले छेत्री बाहुनले न्याय पाउनुपर्छ, हो कि होइन भन्नुहोस् यहाँ? तपाईँले तपाईँको छोरीको शरीर हेर्नुभयो अहिले? मैले हेरेँ र यो कुरा भन्नुहोस्, तपाईँ क्वेसन राख्नुहोस् म वान बाई वान एन्सर। मेरो छोरीको मेरी छोरीको हत्या चाहिँ स्योर गरेको हो, मैले मात्र भन्नु पर्दैन, म त अलरेडी मेरी छोरीको बडी हेरेर आइसकेँ, मेरो नानीको ड्याडीले हेर्दाखेरि बडीको शरीर मुखबाट रगत आएको छैन, यो गिटी छता छुल्ला छैन, अहिले चाहिँ म हेर्न जाँदा गिरी पुरा नानीलाई निकाल्दाखेरि गिटी छत्ता छुल्ला छ, त्यो लास मुर्दा घरबाट निकाल्दा म जाँदाखेरि त्यहाँ त्यो इस्माइल के जस्तो कुहिएको लास हुन्छ नि त्यस्तो खालको गन्ध पनि आइरहेको छ, यो हस्पिटलमा आइसु छैन भनेपछि यहाँ आइसुको व्यवस्था गर्नुपर्ने, लास गलाउनको लागि मुर्दा घरमा राखिन्छ, गिटी निस्केको छ 5 दिनमा गिटी निस्कन्छ, महिनौ महिनौ लासहरू नगलाइकन राखिन्छ, मेरी छोरीको लास किन गलाइयो? त्यहाँ भएका ती प्रुफहरू नष्ट हुन् भनेर त गलाइयो होला नि त, अस्ति त्यो फोटोमा चाहिँ यो अनुहार चाहिँ त्यति धेरै निलो थिएन, अलिअलि निलो थियो, आज पुरै निलो छ है, पुरै निलो छ, यता यता यिनीहरूले हेर्दाखेरि यिनीहरूले हेरेको छ, यो मेरो बहिनी हो, यस्तो यस्तो फिङ्गर दिएर जहिले पनि घाँटी थित्थ्यो के, तेरो मम्मीसँग पैसा माग्ने भयो माग न त तँलाई मारिदिन्छु भनेर घाँटी थित्ने, त्यसले नानीले भन्थे कतिपय कुराहरू त नानीले यसो गर्छ मम्मी भन्दाखेरि झलक झुलुक मैले पनि देख्थ्यो, तर त्यसरी मारिसकेपछि यो हरमा है मैले आज देखेको, अस्ति फोका थियो कि थिएन यो हरमा? अस्ति चाहिँ यो हरमा फोका थिएन, यता यता कता पोले जस्तो छ भन्थे, आज यो हरभरि देउरे सके दाहिने छ, त्यहाँ मलाई मैले लाज छुन पनि सकिनँ, मेरो शक्ति पनि भएन, यो हरभरि फोका छ है, यत्रो यत्रो रातो रातो फोका, तँ पनि कसरी भने चिमार्दाखेरि जस्तै हामीले त्यो गहुँमकै ठटाउँदा ठेला फोका उठ्छ नि त्यस्तो फोका रातो छ यो हरभरि, एउटा हात पुरै निलो छ, अर्को हात पुरै सेतो छ, अब त हान्दाखेरि नानीले अब यसरी हर जोगाउँदाखेरि यो हर जोगाउँदाखेरि मलाई लाग्छ हर जोगाउँदाखेरि यो हातमा चोट लाग्यो यो हातमा लाग्न पुगेन, अनि त्यसपछि यहाँनिर काटेको छ है नानीको देउरे दाहिने मलाई थाहा छैन फेरि काटेको छ, अनि त्यसपछि यो पछाडिको हात पुरै निलो छ के पुरै निलो छ, अब यति देख्दा देख्दै मरेको लास घर राख्न हुन्न लास जलाएको छैन तमासा हुन्छ भन्ने भोइस विश्वभरि फैलिएको छ, हामीलाई मेन ग्रुप सपना मेन ग्रुप त्यो छ है, त्यो नन्द भन्नेले त्यसो भनेको छ, जब मेरी छोरी मारियो नमार्नुभन्दा पहिला 2 घन्टा पहिला म बोलिरहेको छ म्यासेजमा नानीलाई मैले जाऊ भनेको छ, कोहीमा मैले नानी तिमी जसरी पनि पढेर अघि बढ्नुपर्छ हरेक कुराहरू सम्झाइरहेको छ, नाबालिका छोरी हो सम्झाउनु पर्छ गल्ती गरिहाली, छोरीले गल्ती गरे पनि म एउटा आमा हौँ, छोरीका 1000 गल्ती पनि मैले माफ गर्न सक्छु, म मेरो छोरीले गरेका गल्तीहरूलाई त्यो पनि राजी खुसी मन मिलेर दुईजनाले बिहे गरे भने त्यसमा गल्ती भनिँदैन, त्यो एउटा माया हो, माया गर्ने अधिकार तपाईँको पनि छ मेरो पनि छ, आफ्नो आफ्नो नसकिने अधिकार हो, ल माया गर्न पाउनुहुन्न सकेसम्म आफ्नो छोराछोरी हामीले कन्ट्रोल गर्ने हो, कन्ट्रोल गर्दा गर्दै पनि छोराछोरीले राजी खुसीमा बिहे गर्छन्, पेटभित्र अलरेडी बच्चा छ भने जबरजस्ती खोसेर ल्याउन कुनै पनि बाबुआमाले सकिन्न, त्यसपछि जब त्यो नानीलाई मारिसके अब मैले नानी 2 घन्टासम्म नेटमा अब किन अन गरिने यो नेट अफ नगर्ने केटी भनेर मैले चाहिँ फोन गर्न खोज्दा त्यो हत्यारा त सासु भन्नेले मलाई फलो गरिएको छ, तपाईँहरूलाई ग्रुप चाहिन्छ भने म देखाउन सक्छु मेरो बहिनी कहाँ गए म देखाउन सक्छु, अनि मलाई बोलाएका थियो त्यो हत्यारा जय भन्ने त मसँग पहिलादेखि नै पैसा माग्थेँ, पैसा मैले नदिएपछि मलाई प्लग अलरेडी ठोकिसकेको थियो, त्यसपछि त जङ्गे थापा भन्नेसँग त सन्धि भन्ने त खातेसँग पनि म हेर्नै थिएँ, मैले गरेको भोइसहरू मैले आज फेसबुकतिर मलाई प्लग हानेर के गरेँ मैले उसलाई सर्च गर्दा पनि भेटाउँदैन है भेटाउँदिनँ, अनि बाँकी रह्यो त नन्द, त्यो नन्द भन्नेले मलाई पहिला प्लग गरेँ है धेरै पहिला प्लग गरेको थिएँ, बिचमा फेरि जब मेरो नानी माइत गए त्यसपछि मलाई प्लग खोलेँ, मेरो नानी माइत गए थिएँ बसिरहेको थिएँ 12 बजेभित्र फोन आउन पर्छ भनेको त्यसको अघिल्लो दिन ब्लग खोलेपछि अब केटाकेटी हुन् मन नपरेर ब्लग गरे कि उनीहरूको मनको कुरा त उतिखेर चेन्ज हुन्छ होइन, अब 15-16 वर्षको बच्चा अब घरि कस्तो मुड भन्ने भयो, मैले किन ब्लग हानेको सोधिनँ, अनि नानी मारिसकेपछि नानी होइन यस्तो जतासुकै सासूले मलाई किन ब्लग हाने, मेरो नानी कहाँ गए त अहिलेसम्म अत्तो पत्तो छिनछिनमा मम्मी मम्मी भनेर बोल्ने छोरी भनेर मलाई धेरै डाउट भयो, मैले ड्युटीमा काम गर्न सकिनँ दिमागले काम गरेन, अनि त्यसपछि मैले सोचेँ अब मैले खोज्नुपर्छ कतै भनेर अङ्किता छेत्री भन्ने फेसबुक आइडीमा मैले कल गरेँ, त्यो अङ्कि
सरिता छेत्री भन्ने त्यही सुजाता भन्नेको त्यो हत्याराको गाउँको हो या उनले थाहा पाएर गरिनि या उनले थाहा नपाएर गरिनि या बिजी भइनि या भइनिन् फोन उठेर भनेर मैले गुनासो मात्र गरेको हो। फोन नउठेपछि मैले गरेको कुरा भन्नुपर्छ, फोन उठाउने नउठाउने व्यस्त पनि भइन्छ, चार्जमानी हुनसक्छ होइन, जे नि हुनसक्छ, उनलाई दोष लाउने कुरा छैन। फोन उठेन बाहिरको मान्छे यो ठाउँमा म त्यो ठाउँमा मेरो छोरीले पे गरेपछि म गएको छैन, विदेश छु, बाहिरको मान्छे घरको परिवारको नानी बाहेक मसँग सम्पर्कमा कोही नि छैन, वरिपरि घर नि छैन अरे भन्ने सुन्छु। नानीलाई त्यो दिन कोठाबाट बाहिर निस्कन दिइएको थिएन, भित्रै थिए बजार जाने हो भनेर म्यासेजहरू छ र पस्ता छन्। पोस्टमार्टमको रिपोर्ट पछि मैले आउट गर्नै पर्छ। कस्तो रिपोर्ट आउँछ, हत्या हो भनेर रिपोर्ट आयो भने त्यो आउट गर्नु परेन, आत्महत्या हो भन्ने रिपोर्ट आयो भने मैले त्यो सहित हामीले देखाउने हो, यो हस्पिटललाई तालाबन्दी गर्नुपर्छ। जब मान्छे मरेको मरै छ, मारेको मारै छ, निष्पक्ष छानबिन हुँदैन। यो हस्पिटल जिल्ला अञ्चल हस्पिटलमा दक्ष डक्टर छैन रे, 12-15 दिन मात्र के अरे ऊ गरेको के भन्छ ट्रेनिङ गरेको डक्टर छ, दक्ष अनुभवी छैन। तपाईँको छोरीको केस जटिल छ भनेपछि त आशा छ पक्कै पनि मेरो छोरीले न्याय पाउँछ। सिडिओ समस्या हामीले मिटिङ बसेर आएको, तपाईँको छोरीको केस अलिक जटिल भएको भएर दक्ष अनुभवी डक्टर बोलाउनु पऱ्यो अरे भनेर पोखराबाट बोलाउनु भएको छ, उहाँलाई पनि हामीले धन्यवाद दिनै पर्छ। अब दक्ष डक्टरहरू आइसकेपछि त मेरो छोरीले न्याय पाउने नि त, आशा राखौँ। तपाईँ एउटा 2-3 घन्टा वेट गर्नुहोस्, म त्यो वेटिङमा अबसम्म 2-3 घन्टासम्म। अनि त्यसपछि मलाई यति एउटा क्वेसन गर्न मन छ कि जब मेरो छोरी झुन्ड्यो भनेर यहाँसम्म ल्याइयो हस्पिटलसम्म, गाउँका मान्छेलाई खबर गर्नुपर्ने, भगवान्ले सायद यो एउटा दुखी आमा हो यसको छोरीले न्याय पाउदिने भनेर त्यो राक्षसनीले भोइस छोड्न कोकोलाई भ्याइसकेछ, या त मेरो छोरीको मोबाइलमा मेरो छोरी बाटी कि जुन केटीले भोइस हामीलाई पठाएको छ नि हो, त्यो भोइसहरू हामीलाई पठाएको होइन है, त सामाजिक सञ्जालबाट हामीले तानेको हो, त्यो केटीको भोइस हो, हामीले पछि चाहियो भने हामीले त्यो ल्याउन पनि सक्छौँ, प्रुफ पनि ल्याउन सक्छौँ, केटीलाई कसले पठाउँछ सबै हामीले पेस गर्न सकिन्छ। त्यो छँदैछ, तर्फबाट छँदैछ, सायद भगवान्ले मेरो आँसु देख्न नसकेर मेरो छोरीको आत्माले शान्ति पाउला भनेरै त्यो भोइसहरू छोडिएको होला क्या, उछार पुछार नपाएर त्यही दिन उछार पुछार भएन, पापले बस्न खान दिएन कि, पापले बस्न खान पाप गराएको के, त्यति भइसकेपछि त्यो भोइसहरू छोडेर अब एउटा न एउटा हाम्रो त्यो घरको दुश्मन भए त त्यो गाउँमा कोही न कोही त हाम्रो मित्र थियो होला नि त, त्यही भएर मेरो नानीको त्यो भोइसहरू नानीले मारेको भोइसहरू आउट भए। अनि त्यसपछि त्यो सुजाता भन्ने त राक्षसनीले त नन्द चाहिँ म उसको आमाको उमेरको बराबरी, त्यसमाथि हाम्रो नाता सम्बन्ध गाँसिएको मान्छे, राम्रो संस्कार दिएको एउटा छोरी मान्छेले आफूभन्दा एजेड मान्छे आमाको उमेरको नाता सम्बन्ध जोडिएको मान्छेलाई ओई भनेर म्यासेज गर्छ, ओई अरे म्यासेजमा। अनि मैले म त एउटा आमा हो आफ्नो छोराछोरीसँग हजुर भने पनि खुसी, हजुर नानी अँ भन छोरी भने पनि मेरो खुसी हो, म आमा हो मैले भन्न पाउँछु, मैले उम भनेर एन्सर दिएँ। अनि आजसम्म यो नानीले कहिले ओई भनेर बोलाउँथेन, किन यसरी भनी भनेर मैले सोचेँ कि नानीको मोबाइल अफ गरेर कति मेरो नानी मसँग निस्केर ओई भने कि, अनि मैले उम भने, त्यसपछि अनि है, त्यसपछि उम भनेपछि है, मलाई डाउट लाग्यो मेरो नानीले कहिले त्यसरी बोलिदिने, त्यसपछि डाउट लाग्यो मलाई। अनि मैले सोधेँ भाउजू खै मलाई थाहा छैन, म त साथीको बर्थडेमा छु, भयो कुरा, अब मुटुले ठाउँ छोडिसकेको छ, ड्युटी छुटेर 12 घन्टा ड्युटी गरेर विदेशको ठाउँमा 12 घन्टा नाउ स्टप क्लिनरको काम उभिएर गर्नुपर्छ है मैले, त्यो पनि बाहिर घाममा दुःख नदेखाएर मात्र हो, पीडा कति हुन्छ परदेशमा मैले भोगेको छ। त्यसपछि मैले अनि भाउजू खै भनिसकेपछि भाउजू मलाई थाहा छैन घरमै होला, म चाहिँ साथीको बर्थडेमा गएको थियो, अनि के अरे म त बाहिर छु थाहा छैन अरे, अनि त्यसो भए तिम्रो मम्मीलाई फोन गर्न भन, अनि नानी चाहिँ बजार जान्छु भनिराखेँ खै नानी, अनि भनिसकेपछि अनि के थाहा भने, अनि मलाई थाहा छैन म त बाहिर छु म जान्छु म भनिदिन्छु, अनि भाउजूलाई फोन देऊ न त त्यसो भयो भन्दा, मैले भाउजूलाई भनिदिइसकेँ भाउजू ठिकै हुनुहुन्छ भन्ने पनि भइसकेको छ है।
अनि त्यसपछि मैले फेरि क्वेसनमाथि क्वेसन के मलाई डाउट लाग्यो नि त, तिम्रो आमाले पलक किन हानेको नानी भनेको, तपाईँले मेरो मम्मीलाई के भन्नुभयो भन्ने बेलामा चाहिँ पाए चाहिँ भन्ने त्यो केटी जसरी त्यो भोइसहरू अहिले सामाजिक सञ्जालमा छ नि, भोइस चेक गर्न सक्नुहुन्छ, मसँग सुरक्षित छ। अनि त्यसपछि पुरा आवाज के आत्तिएर मान्छे मारेको छ त्यहाँ अब उनीहरूलाई नाराकाटी गर्नु पऱ्यो नि त, खस्याङ र खस्याङ हिँड्दै त्यो बिचमा मलाई गरेको भोइसमा त्यहाँ एउटा बुढी आमा सायद त उजेली भन्ने कि आमा हुनुपर्छ, अनि उसलाई त्यसलाई पनि हामीले अनुसन्धानको घेरामा राख्नुपर्छ, अनि त्यो रिक्सा चालकलाई, अनि त्यसपछि त्यसमा त्यो आवाज आइरहेको छ। अनि तपाईँले यस्तो भन्नु होइन, मैले तिम्रो आमालाई के भने, तिमी किन त्यस्तो बोलेको, मैले तिम्रो आमालाई मैले छोराछोरीलाई नमत्याउनु यस्तो नगर्नु उस्तो नगर्नु भन्दाखेरि म चाहिँ नराम्रो हुने भाउजू खै भनेपछि रेसा जानुभएको छ, मम्मी त रेसा जानुभएको छ, हरेक कुराको प्रुफ म्यासेज मसँग छ है, तपाईँहरूलाई जस्तो भएपछि त्यहाँबाट रेसा जानुभएको छ अरे, त्यो छोरीको पुलिस जाँदाखेरिको बयान एउटा, मसँग बोल्दा मैले सोधेको क्वेसनको मकै बयानै ल्याए जस्तो भयो नि त, एउटा क्वेसनको एन्सर एउटा छ, यो तालमेल मिल्छ कि मिल्दैन पछि बयानमा जाम्ला अदालत मार्फत त्यो कुरा। अनि त्यसपछि मैले सोधेँ, अनि भाउजू खाइ त त्यसो भाइ, अनि तिम्रो आमा कसरी, अनि अघि भर्खर तिमीले यसो भन्ने, अघि तिमीले यसो भन्ने, अहिले भर्खरै तिमी कुरा फेर्छ कि, तिमीहरूले केही गर्यो दिलिसालाई, छिटो दिलिसालाई फोन देऊ, भाउजूलाई फोन देऊ भनेपछि भाउजू त बिरामी भएर हस्पिटल लानुभएको छ, त्यसपछि मलाई पलक किन गरियो। तपाईँहरूले भन्न सक्नुहुन्छ यदि मारेको होइन भने लास अहिलेसम्म कसैले देखेको छैन, लास जलाएको छैन, तमासा हुन्छ भनेर आउट किन भएको छ, रिक्सा चालकले मरेको लास किन ल्यायो, मेरी छोरी झुन्डेकी थिए भने पुलिस प्रशासन घरमा किन बोलाइएन, माइती पक्षलाई नबोलाइकन लासको पासो किन काटियो, पुलिस प्रशासन पुलिस त जाँदै गएन, त्यहाँ मरेको लास रिक्सा चालकले भन्छ अरे अहिले के अरे त्यो ट्याक्सीमा हाल्दाखेरि नि मलाई चाहिँ कता कता डर लागेको थियो, त्यो रिक्सामा हाल्दा डर लाग्थ्यो, नानीको चाहिँ सास थिएन जस्तो लाग्छ भनेर त्यसलाई पनि राख्नुपर्छ, रिक्सा चालकलाई पनि त्यसलाई जेलमा हाल्नुपर्छ, बोल अब बाँकी कुरा त म सक्दिनँ, मिति 2081 साल 2 महिना 1 गतेको साँझ मेरी छोरीको हत्या गरी काठेखोला गाउँपालिका वार्ड नम्बर 1 खरे स्थित घरमा चाहिँ हत्या गरी, पुलिस प्रशासन स्थानीय प्रतिनिधि जनप्रतिनिधि र छर छिमेक इष्ट मित्र दाजुभाइ कसैलाई खबर नगरिकन यो चाहिँ मेरो छोरीको हत्या गरी लास यस हस्पिटलमा ल्याएको अवस्थामा छ। त्यसक्रममा हामी चाहिँ इन्टिभेसनको लागि मुचुर्का उठाउनको लागि उहाँ पनि गयौँ, हामी सम्बन्धित घरमा त्यहाँ जाँदाका कुराहरू हत्या हो यो आत्महत्या होइन हत्या नै हो भन्ने केही तथ्य आँखाले देख्न सकिने केही प्रमाणहरू हामीले सङ्कलन गर्यौँ। के छन् बुवा त्यस्तो? त्यसमा एउटा कुरो के छ भनेपछि तपाईँको झुन्निएर ऊ गरेको भन्छ, के अरे डोरी काटेको भन्छ, त्यो डोरी काटेको भए 3 टुक्रा हुनुपर्ने मेरो विचारमा, अथवा एउटा माथि चाहिँ त्यो बलो छ, त्यो बलोमा चाहिँ ऊ गरिएको छ, के अरे सल बाँधिएको छ, त्यही सलको अर्को टुक्रा फेरि त्यही ठाउँमा लगेर फेरि बाँधिएको छ, यसले सरासर के देखिन्छ भनेपछि हत्या गरी यो हत्या गर्न छुपाइएको भनेर। बेडमा एउटा चक्कु भेटिन्छ, त्यो चक्कुले हुनसक्छ सल काटेको देखाउन खोजिएको होला, त्यस्तो अवस्था छ। जहाँ झुन्डिएको छ त्यो भनेको छ, त्यहाँ चाहिँ जुन स्थिति देखिएको छ त्यसको जस्ट तल चाहिँ के अरे झुन्डिए पनि असर नहुने तरिकाले घुँडा टेके पनि माथि टाउको ठोकिने हिसाबको ठाउँमा चाहिँ टेबल छ, त्यो टेबलमाथि कपडाको चाङ छ, त्यो चाङमाथिबाट जम्मा 2 हात 2.5 हात 3 हात माथि छ, यस्तो अवस्थामा झुन्डिएको हो भन्न चाहिँ हामीले चाहिँ सकिँदैन। किनभनेपछि यदि झुन्डिएको भनेपछि मान्छेलाई पीडा हुन्छ, तडपिन्छ, ऊ छटपटाउँछ, त्यो कपडाहरू टेबलमा राखिएका कपडाहरू छटपष्ट हुनुपर्ने, टेबलहरू दायाँ बायाँ चाहिँ हल्लिएको हुनुपर्ने, किनकि त्यहाँ त्यो हल्लिएको नहल्लिएको कर्कस्टै देख्न सकिन्छ। कसरी सकिन्छ भन्नुहुन्छ भनेपछि त्यहाँ माटोको चाहिँ ऊ छ, त्यसमा चाहिँ काठ धसारियो भनेपछि त्यसका चाहिँ रेसाहरू देखिने सम्भावना छ।
त्यो छ। अनि अर्को कुरो त्यहीँको चाहिँ त्यो नन्द भन्ने जुन हत्यारा हो त्यसलाई प्रहरीले प्रारम्भिक के अरे सोचगोछ गर्दाखेरि त्यसमा चाहिँ उसले के भनेको छ भनेपछि भाउजू यहाँ झुन्निएको अवस्थामा थियो र भित्रबाट ढोका लगाइएको थियो, मेरो दाई आएर ढोका फुटालेर भित्र चाहिँ के अरे लास काटेर जिउँदै छ कि भनेर हस्पिटल लगेको भनेको छ, त्यो चाहिँ सरासर झुट छ। किन भन्नुहुन्छ भनेपछि त्यस रुममा जहाँ घटना घटाइएको हो घटेको हो त्यस रुममा तपाईँको प्लाइबोर्डको चाहिँ ऊ रहेको छ ढोका रहेको छ, त्यो साधारण एक मुड्की हान्दा पनि फुट्नुपर्ने हो, अथवा भित्रबाट चुक्कल चाहिँ लगाइएको छ भनिएको छ, त्यो चाहिँ चुक्कल चाहिँ या चेत्तिएको हुनुपर्ने या फुत्किएको हुनुपर्ने या हल्लिएको हुनुपर्ने या बाङ्गिएको हुनुपर्ने त्यस्तो अवस्था चाहिँ छ। त्यसले पनि हामीले चाहिँ यो हत्या नै हो भनेर 100% भन्नुपर्ने चाहिँ के अरे ऊ छौँ, हामी चाहिँ विश्वस्त छौँ यो हत्या नै हो। अनि त्यहाँबाट आएर त्यो दिन फेरि यहाँ चाहिँ हामी हस्पिटलमा आउँछौँ, हामी हस्पिटलमा आइसकेपछि अब त्यो अवस्था अब गरिसकेपछि हामीलाई पनि खबर छैन कति बजे थाहा पाउनु भनेर, हामीले चाहिँ यहाँ हस्पिटलमा ल्याइसकेपछि मलाई चाहिँ जुन अपराधी हो त्यो अपराधीले ल तपाईँ चाहिँ यहाँ हस्पिटल आइदिनु पऱ्यो भन्यो, म चाहिँ यहीँ नजिकै एउटा चाहिँ ब्याङ्कमा गार्डको चाहिँ कार्यरत भएकोले त्यहाँबाट चाहिँ मलाई यहाँ आउन धेरै समय लागेन, 5 मिनट पनि समय लागेन, 5 मिनट पनि लागेन, म 2-3 मिनटमा आइसकेका थिएँ होला हतारिँदै दौडेर आउँदा आउँदाखेरि यहाँ बेडमा सुताइएको भर्खरै म आउँदा आउँदै म चाहिँ पछि आउने अगाडि चाहिँ उसले चाहिँ डक्टर साहबहरूले चेक गर्ने अवस्थामा मैले सोधेको अवस्था यो मृत्यु भइसकेको हो भनेर त्यतिखेर नै भनेको अवस्था छ। अनि भोलिपल्ट हामी चाहिँ अब रातिमा त हामीले चाहिँ पुलिस जाहेरी दिन सक्दैनौँ, अनि भोलिपल्टलाई हामीले इन्तजार गरेर हामी चाहिँ जाहेरी लिन गयौँ, हामी कर्तव्य ज्यान पालनको जाहेरी बोकेर चाहिँ प्रहरी प्रशासनमा गयौँ, प्रहरी प्रशासनले होइन यो चाहिँ तपाईँले हत्या दुरुस्तानको चाहिँ निवेदन लिएर आउनुहोस् नभए दर्ता हुन्न भनेर मलाई चाहिँ 2 दिनसम्म झुलाइयो, र म के अरे मलाई डिएसपी साहबले इन्स्पेक्टर साहबले खुद भन्नुभयो के अरे चाहिँ तपाईँले दुरुस्तानको ल्याउनुहोस् भनेर प्रहरी प्रशासनबाट पूर्ण रूपमा दबाब आयो। एसपी साहबले मेरो चाहिँ सम्बन्धित वाडा मेरो चाहिँ बागलुङ नगरपालिका वाडा नम्बर 10 भखण्डेको चाहिँ मेरो जनप्रतिनिधि र चाहिँ वाडा अध्यक्ष तिलबहादुर थापालाई एसपी साहबले फोन गरेर ल तपाईँले मिलाएर यो केसलाई चाहिँ दुरुस्तानको चाहिँ हो जस्तो बनाएर लिएर आउनुहोस् भनेर चाहिँ बारम्बार दबाब दिएको कारणले यो अहिले स्थिति यहाँसम्म आइपुगेको हो। आज मेरो चाहिँ 5 दिन भयो अहिलेसम्म मेरो छोरीको साधारण गर्नुपर्ने पोस्टमार्टम शुद्ध हुन सकेको छैन, यो पोस्टमार्टम हुन नसकेर हिजो दबाबमूलक हिजो सिडिओ साहबसित बैठक बसेपछि अहिले चाहिँ पोखराबाट विज्ञहरू आएर चाहिँ पोस्टमार्टम के अरे गर्नुहुन्छ होला केही क्षणपछि, अहिलेको अवस्था त्यस्तो छ। र हामीलाई चाहिँ प्रहरी प्रशासनप्रति कुनै पनि विश्वास भरोसा भएन, किन भन्नुहुन्छ भनेपछि मैले लेखाइरहेको वकिल साहबको लाई पनि थ्रेट आयो, कुनै चाहिँ कोही जनप्रतिनिधिहरूले नै फोन गरेका छन् रेकर्डै छ, हाम्रो प्रहरी प्रमुख एसपी साहबले डिएसपी साहबले इन्स्पेक्टर साहबले पनि बारम्बार फोन गरेर दुरुस्तानको ऊ के अरे केस बनाएर ल्याएर दर्ता गर्नुहोस् भनेको अवस्था छ, हामी चाहिँ मान्ने अवस्था छैनौँ। हामीले चाहिँ पुलिस प्रशासनप्रति पूर्ण रूपमा विश्वास हटेको छ, हामीले चाहिँ सिबिआईको चाहिँ सिबिआईले हात हालेर चाहिँ निष्पक्ष छानबिन गरोस् भन्ने हाम्रो माग छ, जबसम्म हाम्रो माग हुँदैन तबसम्म बागलुङमा हामीले चाहिँ आन्दोलनका कार्यक्रमहरू गरिरहन्छौँ र चाहिँ हस्पिटल प्रशासनलाई कुनै पनि चाहिँ क्षति यताउति चाहिँ गर्ने छैनौँ, अरू चाहिँ हाम्रो शान्तिपूर्ण चाहिँ दबाबमूलक चाहिँ कार्यक्रमहरू हुनेछन् भन्दै अहिलेलाई म दीक्षा भण्डारी तपाईँको छोरी उहाँको बानी बेहोरा पनि कस्तो छ? उहाँको बानी बेहोरा चाहिँ कस्तो थियो भनेपछि मेरो छोरी एकदम चलाक पढाइमा एकदम ट्यालेन्ट, वर्षमा चाहिँ 2 महिना चाहिँ स्कुल गइदियो भने पनि ऊ चाहिँ 3 GPA लिएर पास हुने, उसले चाहिँ अप्ठ्यारो विज्ञान विषयहरू कम्प्युटर विषयहरू लिएर पढ्ने मेरो छोरी एकदम साहसी भएको चाहिँ साहसी थिइन्। यसै सिलसिलामा मेरो छोरीले चाहिँ एसी पास गरिसकेपछि भैरवमावि भकुण्डेबाट एसी पास गरिसकेपछि उच्च शिक्षाको लागि हामीले चाहिँ घर सल्लाह गरी छोरीलाई रामरेखामा ल्याई
ऊ गऱ्यौँ, के अरे कोठा खोजी यहाँ पढ्नको व्यवस्था गरिदिउँ। किन भन्नुहुन्छ भनेपछि मेरो घर बागलुङ नगरपालिका वार्ड नम्बर 10 भए तापनि भौगोलिक विकटताका कारण वन जङ्गल बाघ भालु लाउने बिहानमा चाहिँ कलेजमा आउन नपर्ने चाहिँ के अरे आउन नसक्ने चाहिँ मौसम भएको भएर हामीले चाहिँ बजारमा राखेका थियौँ। यसै क्रममा मेरो छोरी हाँसी खुसी थिइन्, पढिराखेकी थिइन्। जुन दिन मेरो छोरीलाई किडन्याप शैलीमा लगियो त्यसको जस्ट एक दिन अगाडि चाहिँ मलाई चाहिँ घरै भेट्न गएकी थिइन्, बाबा मैले चाहिँ भकुन्डेमा पढिदिन्छु, पढ्नुपर्छ के हो, बजारमा चाहिँ एक्लै भएँ, के अरे भनिदिनुहोस् न भनिदिनु भयो। त्यो भनिसकेपछि मैले तत्काल चाहिँ भैरव मावी प्रहरसँग छलफल गरी उहाँले हुन्छ तपाईँलाई साह्रै अप्ठ्यारो परेको छ भनेपछि यहाँ चाहिँ तपाईँको छोरीलाई पढाइ बितिसकेपछि पनि ऊ गर्छौँ के अरे भर्ना लिन्छौँ भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि छोरीलाई मैले चाहिँ कपडा लिन जाऊ छोरी, अब लत्ता कपडा ल्याऊ, किताब कपी ल्याऊ, तिम्रो के छ ड्रेसहरू लिएर आऊ भनेर मैले बजार पठाएँ। सोही दिन राति 2080 साल मङ्सिर 11 गतेको राति उहाँ चाहिँ मेरो छोरीलाई रुममा बसेको अवस्थामा ललाइ फकाई डर धम्की तरास देखाएर विभिन्न लालचना लगाएर विभिन्न बहाना बनाएर रातिको करिब 12 बजेदेखि 2 बजेको भित्रमा समथिङ छोरीले भनेअनुसार 1 बजे त होला ड्याडी भन्थ्यो चाहिँ उहाँ उसको चाहिँ जुन यो अपराधी हो, जुन अपराधी व्यक्ति स्वयं हो, उसको जुन अपराधी उसको आमा उजेली थापा हो चाहिँ ऊ र उसको ठुलो बुवा बुदे भनिने नवराज थापा उहाँहरू आएर गाडी लिएर चाहिँ किडन्याप शैलीमा घर चाहिँ लगेछन्। अब अनि भोलिपल्ट मैले चाहिँ फोन सम्पर्क गर्न खोजेँ, छोरीसँग सम्पर्क भएन, लगातार गर्न खोजेँ भएन। मेरो साथीभाइ छरछिमेक सबैलाई भने लौ दिलिसाले फोन उठाएको छैन, कहाँ के भयो सबैले बुझिदिनुहोस्। यसै क्रममा हामीले चाहिँ लगातार 3 दिनसम्म खोज्दा पनि हामीले चाहिँ फेला पारेनौँ, के अरे हामीसँग सम्पर्क हुन सकेन। र 3 दिन पछाडि चाहिँ हामीले कहीँ कतैबाट सुन्छौँ खरेमा चाहिँ कोइला गएको छ अरे, के भएको रहेछ त भनेर चाहिँ फेरि छोरीलाई खोज्दै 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 उहाँ जाँदाखेरि छोरीले चाहिँ ड्याडी मलाई चाहिँ के अरे मैले गल्ती गरेँ अथवा के गरेँ जानेर गरेँ अथवा अनजान गरेर यसको र मेरो 4 के अरे 3 महिनाको प्लस माथिको गर्व रहन लयो, त्यस कारणले आएँ ड्याडी मलाई चाहिँ यहाँबाट नछुटाउनुहोस् म बस्छु भन्यो, तबसम्म होला त नि भनेर म भावनामा बगेँ। सायद त्यो भावनामा नबगेको भए आज मलाई यो चाहिँ घटना घट्ने थिएन होला। यो जुन अहिले घटना घटेको छ त्योभन्दा पहिले कुनै परिवारमा झगडा भएको त्यस्तो कुनै त्यस्तो अवस्थामा यही मङ्सिरको चाहिँ 18 गते छोरीले मलाई चाहिँ ऊ गरिन्, फोन गरिन्, ड्याडी मलाई साह्रै टर्चर भयो, आउनुहोस् न भन्नु भनिन् छोरीले। मैले चाहिँ यहाँबाट चाहिँ जानको लागि ट्याक्सी गरेँ, उहाँ चाहिँ तुरुन्त गएँ, उहाँ जाने क्रममा मलाई चाहिँ साथ दिनुभयो। हाम्रो चाहिँ मेरो चाहिँ प्रिय मित्र हुनुहुन्छ, भाइ पनि हुनुहुन्छ, हरि रुचाल पनि सँगै जानुभएको थियो यो 2080 साल मङ्सिर के अरे बैशाख 2081 साल बैशाख 18 गते 18 गते जाँदाखेरि त्यहाँ चाहिँ उसको सासूआमाले भन्यो होइन मलाई त थाहै छैन झगडा भएको, उनीहरू सामान्य होला भन्ने लाग्यो। निकै बेर हामी 1.5 घन्टाको छलफल प्रस्ताव सबै ऊ गर्दाखेरि हो त नि साना केटारी हुन् केही बुद्धि नपरेर झगडा गरेका होलान् भनेर ललाइ फकाई सम्झाइ बुझाइ चाहिँ सम्बन्धित घरमै हामी छोडेर चाहिँ आयौँ। त्यस आउने क्रममा 18 गते आइसकेपछि मेरो छोरी चाहिँ मैले फेरि चाहिँ 21 गतेको चाहिँ एउटा सानो चाहिँ कार्यक्रम थियो, त्यो कार्यक्रमको लागि सहभागी हुनको लागि मैले मेरो छोरीलाई मैले घरमा बोलाएँ। घरमा बोलाइसकेपछि मेरो छोरी 30 गतेसम्म बैशाखको 30 गतेसम्म घरै बसिन्, अनि बिहान छोरीले भनिन् ड्याडी म घर जान्छु है भनेर मलाई चाहिँ भनिन्। अब त्यो भन्ने क्रममा ल जाऊ छोरी राम्रोसँग जाऊ करायो भने फरक्क फर्केर आऊ है, त्यो त्यहाँसम्म पनि मैले भने। अनि त्यहाँबाट 31 गते फोन गरेँ, 31 गते फोन गर्दाखेरि छोरी के अनलाइ छु भनेर फेरि मैले भने, नभए मेरा चाहिँ मोबाइलमा होला नि तिनी चाहिँ यहाँ मैले ऊ नगरे पनि त्यो दूरसञ्चारमा चाहिँ आवाजहरू होला, त्यसो गरेँ भन्दाखेरि मलाई अहिले चाहिँ के अरे खाना पकाउनु लाग्छु खासै बोल्न मन लाग्ने ड्याडी राख्नुहोस् भन्ने कुराहरू आए। अनि जुन दिन घटना घटाइएको छ 1 गते नै अब
एक गते नै दुर्भाग्यपूर्ण मेरो मोबाइल बिग्रिन गयो, मैले म्यासेजहरू हेर्न पाइनँ, म चाहिँ अनड्युटीमा थिएँ। अनि त्यहाँबाट मैले चाहिँ मोबाइल बनाइसकेपछि बेलुका हेर्दाखेरि ड्याडी मलाई चाहिँ मार्न के अरे बाध्य बनाएको छन् भनेर चाहिँ म्यासेज चाहिँ पठाएको रहेछन्। मैले त्यो 6:15 हेरेँ। जब चाहिँ त्यो हेरिसकेपछि मैले आफन्तहरूलाई भने, सबैलाई चाहिँ मैले चाहिँ ल दिलिसाले यस्तरी चाहिँ मेरो छोरीले यस्तरी चाहिँ ऊ पठाएकी छिन् भने, त्यो हस्पिटलले सबैले चाहिँ खोज तलास गरिदियो। उसको घर परिवारलाई फोन गर्दाखेरि फोन रिसिभै भएन। लगभग हामी घर परिवार इष्टमित्र सबै जाने बुझेकाले नम्बर जति भए जतिकाले हामीले बारम्बार फोन गर्दाखेरि पनि ऊ भएन। उसले चाहिँ छोरीले माइत आउने क्रममा मलाई भनेकी थिइन्, ड्याडी मलाई चुरोटले पोलिदिन्छ, भित्रै थुनेर पिटिरहन्छ, म के गरौँ, म लाई चाहिँ यो गर्भपतन गराउने औषधि नखाएर बारम्बार टर्चर दिन्छ, यस्तो गर्छ, मेरो मम्मीले चाहिँ विदेशबाट पैसा पठाइदियो भने ऊ खुसी हुन्छ, पैसाको लागि माया गरेर रहेछ ड्याडी भनेर चाहिँ मलाई चाहिँ बेला बेलामा सुनाउने पनि गरेको थियो। अब यो कुरोलाई मैले चाहिँ कसरी नै हत्या हो भन्छु भनेपछि, यदि त्यो हत्या नै नभएको भए, सबभन्दा पहिला त म बाबु म घर परिवारसँग पनि टचमा थियौँ, हामी चाहिँ फोनमै कुरा गरिराखेका थियौँ, बोलिराखेका थियौँ, त्यो मलाई फोन आउनु पर्थ्यो। यत्रो ठुलो घटना घटिसकेपछि एक्कासी हस्पिटलमा आएर चाहिँ ऊ गरेको चाहिँ ल्याउनु यो चाहिँ दुःखद एउटा निन्दनीय घटना हो, र यो पुलिस प्रशासनको पनि कमजोरी हो। यसमा चाहिँ प्रहरीले त्यो चाहिँ यहाँ खबर पाउँदा बित्तिकै घर सिल नगरेको अवस्था पनि हो, र त्यस कारणले पुलिस इन्भेस्टिगेसनमा मलाई चाहिँ भरोसा नरहेर म सिबिआईकै माग गर्न फेरि पनि चाहिँ सम्पूर्ण चाहिँ आमा बुबा दाजुभाइ दिदीबहिनी मेरो इष्टमित्र मेरो चाहिँ प्रिय मित्रहरू सम्पूर्ण चाहिँ सङ्घ सङ्गठनहरू एक आबद्ध भई चाहिँ मेरो चाहिँ छोरीको न्यायको लागि आवाज उठाइदिनु हुन, र चाहिँ सिबिआईको निष्पक्ष जाँचको लागि सिबिआईलाई यो केस हस्ताक्षर गर्नको लागि दबाबमूलक चाहिँ कार्यक्रमहरू जारी राख्न म अनुरोध गर्दछु। लाका खबर निरन्तर खोज र खबरदारी।